लिगल जस्टिस हामीले पाएनौँ भनेर रियलमा जान सकेन भने इलिगलमा पनि जान्छ नि मान्छे त्यो त त्यो त युएनले दिएछ नि त विद्रोह गर्ने राइट त हाम्रो अगाडि छ नि हाम्रो मान्छे 1100 मान्छे राज्यले बेपत्ता पारेको छ 1100 मान्छे अहिलेसम्म कहाँ छ सियो भाग खोज्दाखेरि मान्छेले भेट्थ्यो होला आधा आधा तोला सुन खसेको भए मान्छेले यतिखेरसम्म भेट्थ्यो होला तर मान्छे एकै ठाउँबाट 12 जना 15 जना बेपत्ता पारेको छ अनि त्यो कुरा थाहा हुन्न अनि यहाँ र 10 मिनटको कुरा गर्दा हुन्छ त्यसै चाहिँ ओलीसँग कसैले वार्ता गर्दा मित्रको हो नि पार्टी एकता गर्दा के हुन्छ त्यो सतीकाको हुन्छ नि त्यो चाहिँ फेरि ठिक हो नि अरूले नाचेको नाचे होइन भन्ने आफ्नो कार्यबाहुले नाचेको चाहिँ डान्स हो भनेर कहाँ मिल्छ यहाँ छलफल त सही तरिकाले हुन जरुरी छ जस्तो लाग्छ त्यसले गर्दा हामीले खोजेको कुरा रियल जस्टिसको कुरा त्यो रियल जस्टिस हामीले पाएका छैनौँ यो कुराको छलफल हुन जरुरी छ यो युद्ध गर्ने नेतृत्व गर्ने र गराउने टोलीले चाहिँ यिनीहरू हल खोज्नुपर्छ र तिनी नेताहरू रानी दलका नेताहरू पनि बोलाइनुपर्छ आज यहाँ आयोगले त्यति मेरो सुझाव हो आगामी कार्यक्रममा बोलाओस् र हामीले पनि तिन काउन्टीतिर यहाँहरूलाई आज आउनु ठडाएनौँ तिन काउन्टीतिर आउनु ठडाउँथ्यौँ अब त्यहाँभन्दा अहिले युद्ध आदि इत्यादि नभएकोलाई अगाडि बढ्ने कुरा भएन आक्रमण गर्ने कुरा भएन शान्ति प्रक्रियामा आइसक्यो तर पनि के लाग्छ भने यो जसका मान्छे हराएका छन् उसैलाई मात्र पीडाको थाहा छ जसका मान्छे शहीद भएका छन् मृत्यु मारिएका छन् चाहे त्यो राज्य पक्षबाट मारिएको होस् चाहे चाहिँ विद्रोही पक्षबाट मारियो त्यसैलाई मात्र पीडा हुन्छ यो राज्य सत्ता त्यो गर्नको निमित्त त्यो तयार छैन त्यो राज्य सत्तामा गएका पार्टीका जुनसुकै पार्टीका नेताहरू किन नहुन् र उहाँहरू तयार हुनुहुन्न र त्यसैले गर्दा भन्दाखेरि चाहिँ यो काम त्यो अगाडि बढ्न सकेको छैन र यहाँहरूले त्यो भन्नुपर्छ हामी शहीद बेपत्ता परिवारहरूलाई घाइतेहरूलाई के भन्दाखेरि यहाँहरूले भन्नुपर्छ कि राज्यले त्यो कानुन बनाइदिएन जसले गर्दाखेरि हामी तदारुकताका साथ जुन तर्फबाट काम गर्नु पर्यो त्यो गर्न सकेनौँ शहीद बेपत्ताका जुन परिवारहरूले र मुख्यत बेपत्ताका परिवारहरूले जो आफ्नो मान्छे बेपत्ता छ कहाँ छ भन्ने कुरो आजसम्म छैन कि आज के हो त भन्दाखेरि 15 वर्षभन्दा बढी भयो शान्ति सही अब सम्झौता भएको र त्यसपछि यहाँ आएको आज के हो त भन्दाखेरि चाहिँ 5 वर्षभन्दा बढी भइसक्यो त्यसपछि के हो त संविधान बनेको र त्यसपछि 3 वर्षभन्दा बढी भइसक्यो त्यसपछि अब निर्वाचित चाहिँ सरकार बनेको तर त्यो केही पनि भएको छैन नि त अहिलेसम्म किन कामहरू अगाडि बढेन यहाँ राख्नुभयो जुनसुकै राज्य परिवर्तन भए पनि अथवा हामीलाई महसुस के छ त भन्दाखेरि आज राज्य छ कि छैन सरकार छ कि छैन कुनै संसद मन्त्रीहरू अथवा कुनै आयोग यताउता छ कि छैन त्यो हामीले महसुस गर्न पाएका छैनौँ आज हामी गार्जेनविहीन अथवा अभिभावकत्व विहीन बनेर पीडितहरू पिर्सिराख्नु परेको अवस्था छ यो अवस्थामा मुख्यतः राज्यले गर्ने कुराहरू जसले बलिदान गर्यो त्यो बलिदानको सम्मान हुनुपर्छ हामीले त्यही कुरा उठाउँदै आयौँ र अहिले पनि त्यही भन्छौँ र त्यो अभाव खस्किँदै आएको छ अथवा हामीले भनेको कुरा यिनीहरूको राष्ट्रियकरण हुनुपर्छ बेपत्ताहरू सार्वजनिकरण हुनुपर्छ बेपत्ता पारिने हत्या जो हत्या गरिने शहीदहरू छन् शहीदहरू राष्ट्रियकरण राष्ट्रिय शहीद घोषणा गरिनुपर्छ र हत्याराहरूलाई कारवाही गर्नुपर्छ र बेपत्ता पार्नेहरू सार्वजनिक गरिने कानुनको कठघरामा आउनुपर्छ भन्दै हामीले हिजोदेखि उठाउँदै आएका छौँ यिनी कुराहरू यहाँ उठेका छैनन् र यहाँ वाद विवाद जस्तो भएको छ यिनलाई निर्कुल गरेर कानुनी रूपमा कसरी अगाडि बढाउने त्यो कुरा छैन यहाँ